हेर यत्रो रुख छ है यो रुखबाट चाहिँ यहाँ घरमा एकछिनमै आउँछ नि त हो बाँदर आयो भनेर यहाँनिर हिर्काउनु लागि रेडी छ हातमा क्याटिस बोकेर यहाँबाट चाहिँ बाँदर आइरहेको छ हो म चाहिँ यहाँ क्याटिस बोकेर हिँडिरहेको छु र यति नै थियो हाम्रो गाउँको नजारा मेरो स्विट होम चाहिँ यति नै हो है गाइस म चाहिँ यहीँ बस्छु यहाँ हो हाम्रो आमाले चाहिँ नक्कल पार्दैछ यहाँ बुढी चाहिँ फोन खेलाउँदैछ यहाँदेखि जानुभयो भने चाहिँ मेरोमा पानी चाहिँ एकदमै चिसो पानी खेलाउनुपर्छ बिहान उठेर हो अनि मेरोमा चाहिँ फुलहरू चाहिँ केही छैन हेर्न सक्नुहुन्छ फुलहरू केही छैन यति मात्रै हो यति मात्रै हो यहाँबाट चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो देख्छ है अरू पनि ऊ परतिर चाहिँ यो कुखुराहरूको क्या बेसी र अब चाहिँ म मारिबुङतर्फ लागिरहेको छु है गाइस अनि गाडीको चाबी यहाँ राखेर त्यो हल्का चपचप चुपचुप खानुको लागि यहाँनिर चाहिँ के साह्रो नक बाँदर आयो भनेर यहाँनिर हिर्काउनुको लागि रेडी छ हातमा क्याटिस बोकेर यहाँबाट चाहिँ बाँदर आइरहेको छ हो यो ठुलो रुखले गर्दा चाहिँ हाम्रोमा घाम पनि लाग्दैन हो बाँदर पनि हाम्रो यो जङ्गलमा चाहिँ बाँदर पुरा आउँछ है म चाहिँ यहाँ क्याटिस बोकेर हिँडिरहेको छु यहाँ चाहिँ यस्तो जङ्गल छ होइन घरदेखि ओह्रालो पत्करै पत्कर पत्करै पत्कर ऊ यहाँबाट चाहिँ बाँदर आउँछ क्या हेर्नु यत्रो रुख छ है यो रुखबाट चाहिँ यहाँ घरमा एकछिनमै आउँछ नि त हो तल गाउँबाट चाहिँ बाँदर आयो भन्छ हो खेदेको खेदेको हामीलाई चाहिँ म चाहिँ खेदेको खेदेको छु त्यो बाँदर कहाँ छ हो हिर्काउनु त हुँदैन माया लाग्छ नि त बिचरा यो रुखले यत्रोबाट रुख छ कि यहाँबाट हाम्रो बोजू आउँदो रहेछ कहाँ थियो बोजू बाँदर हेर्नु माथि हो ऊ यहाँभरि चल्दैछ म त बोजू लामो छ नि हानीबाट त हेरिरहेको छ बाँदरहरू जस्तै बाँदरहरूलाई यहाँ आज चाहिँ मारिबुङ जानेवाला थियौँ मारिबुङ जानु नलागेर चाहिँ हामीलाई कुक बनायो आज यहाँ काक्सले चाहिँ आलु छिल्दैछ यहाँ म चाहिँ अब हल्का दाल बनाउँदैछु होइन यहाँ हेट चाहिँ बसिरहेको छ है सक्नुहुन्छ र गाइस फेरि हामी कन्टिन्यू आयो है 12 बजी उता चाहिँ हामी आफ्टरनुन चाहिँ हिँड्ने भयो होइन अनि खानासाना खाएर 12 बजीको लन्च सन्च गरेर चाहिँ हामी झरिरहेको छौँ है बाटो चाहिँ यही हो अनि तपाईँहरू हेर्नु सक्नुहुन्छ हामी चाहिँ तामसङ टी फ्याक्ट्रीको नजदिकै आइसकेका छौँ है यो चाहिँ हो तपाईँको तामसङको कोठी रिजोर्ट होइन अनि यो चाहिँ टी फ्याक्ट्री यहाँ चाहिँ हाम्रो आन्टीहरू काम गर्नु भइरहेको छ है यो चाहिँ हो तलाउ वाटर ट्याङ्क जो कि यो फ्याक्ट्रीलाई चाहिँ चलाउने गर्दछ है यहाँको ट्याङ्कले चाहिँ तलाउ भनिने गर्छ यसलाई सो गाइस अनि बाटोको हालत चाहिँ अब त्यस्तै छ तपाईँलाई देखाइदिँदै जाँदैछु अनि पर पनि न्यु रोडमा पनि बाटो बनाउँदै होला बाटो अलिकति खराब छ गाइस सो हेर्दै जानुहोस् होला र अहिले चाहिँ हामी आइपुग्यो गोदामधुरा है यो गाउँलाई चाहिँ भन्छ तपाईँको गोदामधुरा है किनकि यहाँनिर चाहिँ गोडाउन भएको कारणले गर्दा तपाईँले देख्न सक्नुहुन्छ है अनि यो चाहिँ हो न्यु रोड हामी जहाँ कि छु न्यु रोडमा गोदामधुरामा अब चाहिँ हामी यो बाटो चाहिँ ओके छ एकदमै दामी छ है यो बाटो चाहिँ हामी हिँडिरहेको छौँ सो हेर्दै जानुहोस् होला गाइस मैले भ्लग नबनाएको पनि धेरै भएको थियो होइन सो अहिले चाहिँ हामी हिँडिरहेको छौँ तपाईँले देख्न सक्नुहुन्छ गोदामधुराको तेर्सो यो बाटोमा है एकदमै दामी बाटो छ यो रोड चाहिँ है मैले चाहिँ प्रायः मोटो भ्लगै गर्छु भनेर सोचेको थिएँ तर अहिले घरि चाहिँ मैले गर्नु पाएको छुइनँ त्यही हो गाइस अब चाहिँ हेर्दै जानुहोस् होला अब चाहिँ हामी मारिबुङ चाहिँ कति 10-15 मिनटमा चाहिँ हामी त्यहाँ पुग्नेछौँ किनभने मेरो टायरहरू बनाउनु छ मेरो ब्याकको ब्रेक प्याडहरू पनि छैन है अलिकति सर्भिसिङ हान्नुपर्नेछ सो त्यही भएर जाँदैछौँ हामी चाहिँ
रहा यहाँ से फिरी कालो डाबर फिरी छापते रहे सो नया रोड है फिरी यानी रो रिपायरिंग होंगे सो ये रोड से तो अभी ये निशान होंगे छापे सो है बाइक की तो निशान एकदम ही चीजों होंगे क्या हो गया तो होंगे अभी देखने शक होंगे अभी किधी पौरा देखी चाहे अच्छे ही सारो सो है बाइक की तो निशान ऐसा य यो बाटो चाहिँ एकदमै रड्डी थियो नि त अन्त अहिले चाहिँ बल्ला बल्ला पिच हुँदै रहेछ यहाँ देखि तेर्छ खुशी लाग्यो आउ पनि हामी सलल बाटोमा कुद्ने भयो एक दुई दिनमा गाइस अहिले चाहिँ हामी लिङ्गिया टी स्टेटमा है तामसङकै तामसङ चामुङकै यो पर्छ है यो पनि चामुङ ग्रुपै हो है अनि यो चाहिँ लिङ्गिया टी स्टेट है यो चाहिँ तामसङ टी स्टेट यता जान्छ अनि यो चाहिँ लिङ्गिया टी स्टेट है तपाईँले देख्न सक्नुहुन्छ यहाँको नजारा अनि यहाँ चाहिँ हाम्रो दोकानमा पाला लिङ्गेको माजन भनेर चिनिन्छ उसलाई चाहिँ है परेवा चाहिँ क्या दामी खेलिदिँदो रहेछ नि त यहाँनिर र यो चाहिँ हो तपाईँको लिङ्गे है पोखरी यहाँनिर चाहिँ तपाईँले माछाहरू पनि पाउन सक्नुहुन्छ गाइस लिङ्गियामा चाहिँ टी स्टेटमा चाहिँ छ है पोखरी यहाँ चाहिँ पुरा माछाहरू छ नि पुरा देख्नुभयो चल्दै गऱ्यो भन्दा भित्रभित्र हो रातो माछाहरू पुरा छ र गाइस अहिले चाहिँ हामी है चुन्थुङ लिङ्गिया तामसाङको जिरो फाटकमा है अहिले चाहिँ हामी बसिरहेको छौँ अब चाहिँ नजदिकै छ उहीँनिर माथि हो जानुपर्ने चाहिँ त्यति नै हो अब चाहिँ हामी दुई मिनटमा मन्जिलमा पुग्दैछौँ है अनि अलिअलि बाइकको सर्भिसिङ गर्नु छ बाइकको अलिकति टायर हेर्नुहोस् न यहाँ ब्रेक प्याड पनि एउटा छैन है क्यारेर गरिरहेको छ यो ब्रेक प्याड यो चेन्ज गर्नुपर्ने छ अनि यो कलरमा पनि ज्यादा भइरहेको छ है म यो कलरमा पनि अलिकति ऱ्याप गर्नेछु मतलब अलिकति ज्यादा पनि होइन टच मात्रै गर्नेछु कलरलाई अनि के हुन्छ आज चाहिँ होइन है त्यो टच चाहिँ म एक दुई दिन बाद देखाइदिनेछु गाइस सो हेर्नु सक्नुहुन्छ यहाँको नजारा तल हेर्नुहोस् यहाँ चाहिँ छ्यासी भन्छ है तलको गाउँ हाम्रै गाउँहरू जस्तै छ है यो चाहिँ यो पनि टी गार्डन एरिया नै पर्छ तपाईँको सो गाइस अब चाहिँ हामी निक्लिन आँटेको छ हेर्नु सक्नुहुन्छ यहाँको नजारा है सो गाइस एकछिनमा भेटौँ होला है गाइस अहिले चाहिँ मैले एकपल्ट हुइली गर्नु ट्राई गर्दै थिएँ है तर भएको छैन नि म सक्दिनँ रहेछु यो मेरो बसको लागि त छैन रहेछ हो सो टायरमा हावा पनि कम्ती छ अनि गाइस अब चाहिँ हामी माथि
आइपुग्नु आँटिसक्यो, हाम्रो भ्लग पनि समाप्त समाप्त हुनु आँटिसक्यो, अनि अब अब हामी माथि पुगेर देखाइदिन्छ है तपाईँलाई। सो गाइस, अब चाहिँ हामी आइपुग्यो है अनि गेटको ग्यारेज, देख्नु सक्नुहुन्छ बाइकलाई लगाइरहेको छु यहाँ पार्किङ, अनि यहाँ हाम्रो दिदी हुनुहुन्छ मालिक, अनि गेट चाहिँ यहाँ छ है, सो तपाईँहरू पनि यहाँनिर आउनु सक्नुहुन्छ है साथी अनि गेटकोमा मारेबुङ मेन रोडमै छ, यो बाटो चाहिँ मेन रोडमै छ है मारेबुङ, त्यही हो। अब चाहिँ हाम्रो मेरो ब्याट्री पनि अन्त अन्त हुन आइसक्यो, मेरो भ्लग पनि यतिमै जस्तो छ है, किनभने मैले अघि चार्ज गर्नु सक्दिनँ ब्याट्रीलाई, त्यही हो हेर्नु सक्नुहुन्छ यहाँनिर हावा सवा पनि भन्नु सक्नुहुन्छ पनि छ, अनि मेरो मोबाइल र ब्रेक प्याड चाहिँ एउटा यहाँनिर अलिकति सर्भिसिङ गर्नु छ है, अनि त्यो गरिसकेर चाहिँ हामी अब कति टाइम लाग्छ मलाई थाहा छैन है, सो मेरो ब्याट्रीले पनि पुरै ब्याट्री अबाउट टु डाई होइन, ब्याट्री बाइचान्स सकिहाल्यो भने म भक्कै चाहिँ अब यहीँ समाप्त गर्न चाहन्छु गाइस, सो सी यु इन नेक्स्ट भिडियो है। गाइस रातिको नजारा, अनि हामी चाहिँ अघि मेरो ब्याट्री लो भएको कारणले गर्दा चाहिँ अनि भ्लगलाई चाहिँ अब यहीँनिर समाप्त गर्न चाहन्छु है।